प्रतिनिधि सभा विघटनपछि प्रष्ट रूपमा दुई किनारामा बाँडिएका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षधरले घोषित रूपमै बेग्ला बेग्लै भेला र बैठक गर्न थालेका छन्। तर दुवै खेमाको अङ्कगणित भने प्रष्ट भइसकेको छैन। अब नेकपाको राजनीति कसरी अघि बढ्ला? के यो राजनीतिक प्रक्रियाबाटै समाधान हुन्छ या अदालतसम्म पुग्छ? यिनै विषयमा केन्द्रित रहेर कुराकानीका लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक विष्णु सापकोटा। पछिल्लो हिजो र आजको घटनाक्रम हेर्दा नेकपाको पार्टीभित्रको जुन घटनाक्रम भयो यसले त महाकाली सन्धिताकाको झल्को दियो होइन? हजुर, झल्को दियो। धेरै हिसाबमा त्यो महाकाली सन्धिको बेलाको झल्को दियो र अहिले पनि अब प्राविधिक रूपमा घोषणा हुन मात्रै बाँकी भएको जस्तो लाग्छ। नेकपा विभाजित चाहिँ भइ नै सक्यो व्यवहारमा, तर अब औपचारिक रूपमा कसरी हुन्छ र को कता लाग्छ भने पुरै सिनारियो देख्न मात्रै बाँकी जस्तो लाग्छ मलाई। यो विविध घटनाक्रम हेर्दा अबको राजनीतिक कोर्स कसरी अघि बढ्ला के भन्नुहुन्छ? अब नेपालको राजनीति एकदमै अर्को अध्यायमा प्रवेश गरिसक्यो। त्यो अर्को अध्याय भनेको अस्थिरताको अध्याय हो। एकदम दुर्भाग्यपूर्ण रूपमा जो नयाँ संविधानले जुन एउटा प्रमिस गरेको थियो, नयाँ संविधानले जुन वाचा गरेको थियो र नयाँ संविधानले जुन आश्वस्त पार्न खोजेको थियो नेपाली समाजलाई, अब राजनीतिको गुणात्मक रूपमा एउटा फड्को मारेर सम्पूर्ण राजनीतिक क्रान्तिहरू पुरा भए जसलाई संविधानमा लिपिबद्ध गरियो र अर्को राम्रो चरणमा प्रवेश गरियो भन्ने सुनिश्चितता जुन दिन खोजेको थियो त्यो भङ्ग भएको छ। अब नेकपा व्यवहार त टुक्रिसक्यो, अब औपचारिक रूपमा विभक्त मात्रै हुन बाँकी छ। यो सबैले कतातिर लग्यो भने एकदम अन्यलतर्फ त लग्यो नै। अब धेरै कुराहरू कसरी विकसित हुन्छन् हेर्न बाँकी नै छ, तर प्रष्ट देखिएको एकदमै नजानुपर्ने कोर्सतिर, अस्थिरताको कोर्सतिर गइ नै सक्यो। यो सँगसँगै अब नेकपा पार्टी विभाजन हुने पक्का हुने बित्तिकै अब अहिले पहिलो प्रश्न त तपाईँले सोध्नुभयो जस्तो राजनीतिक रूपमा यो सम्बोधन होला कि कानुनी संवैधानिक रूपमा? मलाई लाग्छ संवैधानिक रूपमा हुनेतर्फ गइ नै सक्यो, किनभने सर्वोच्च अदालतमा थुप्रै रिटहरू आज परेका छन् र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जुन सदर गर्नुभयो प्रतिनिधि सभाको विघटन, त्यो प्राय जसो सबैले, राजनीतिक दल मात्रै होइन कि संविधानका ज्ञाता धेरैले यो असंवैधानिक भनेको स्थिति छ। त्यसले गर्दा पहिलो अब हेर्न बाँकी अदालतले सदर गर्छ कि खारेज गर्छ भन्ने भयो। तर जे गरे पनि अदालतले संसदलाई पुनर्स्थापना गरे पनि नगरे पनि अस्थिरताको चरणतर्फ राजनीति प्रवेश गरि नै सक्यो र नेकपाको विभाजन अब अवश्यम्भावी भइ नै सक्यो। अब प्रतिनिधि सभा विघटन भइसक्यो, अब यदि यो घटनाक्रम अदालतसम्म पुग्यो भने अदालतले पनि केही समय लिएला। यो बीचको समय कसरी गुज्रिएला के अनुमान गर्न सकिन्छ? बीचको समय नेकपा भित्रका जुन दुईटा धार छन्, समूह छन्, उनीहरूले आफूलाई वैधानिक बनाउने कोसिस गर्नेमै बित्नेछ। एक त अब नेकपाको केन्द्रीय समितिका दुईवटा बैठक भोलि डाकिएका छन् दुईटा अध्यक्षद्वारा। त्यसमा पहिलो प्रयास भनेको अब निर्वाचन आयोगमा माधव नेपाल प्रचण्ड समूहले केपी ओलीलाई कारबाही गरेको जानकारी गराइसकेको छ। त्यसले गर्दा राज्यका यी विभिन्न निकायमा त्यो वैधानिकताको लडाइँमा विभिन्न खालका खेलहरू जो सुरु भइसकेका छन्, मलाई लाग्छ त्यो जारी हुन्छ र अब अदालतले दिने जुन फैसला हुन्छ त्यसलाई पनि अब प्रभाव पार्न खोज्ने खालका अब त मलाई लाग्छ यसैको सेरोफेरोमा केही दिन जान्छन् र समग्रमा अब नेकपा विभाजन त हुने नै भयो। त्यो विभाजन हुँदा आधिकारिक नेकपा कसको हो, कुन खेमाको भन्नेतर्फ नै मलाई लाग्छ यो आज भोलि एक दुई दिनका कुराहरू त्यतै बढी केन्द्रित हुन्छन् जस्तो लाग्छ। अब पहिलेको संसद फर्किने सम्भावना कतिको छ? यदि संसद फर्कियो भने अबको राजनीति के होला र यदि फर्किएन भने राजनीति कसरी अघि बढ्छ? हजुर, पहिलो त अघि मैले अलिक भन्न खोजे जस्तो अब संसद पुनर्स्थापना भयो भने पनि नभए पनि अस्थिरताको चरणतर्फ प्रवेश गरि नै सक्यो हिजोको संसद विघटनको जुन निर्णय भएको छ त्यसले गर्दा। किनभने अदालतबाट धेरैले अपेक्षा गरेका छन् र यो असंवैधानिक भएको कारणले अदालतले पुनर्स्थापना गर्छ भन्ने धेरैको अपेक्षा छ र पुनर्स्थापना भयो संसदको भने पनि नेकपाको विभाजन त
हुने नै भयो। त्यसले गर्दा एउटा बहुमत प्राप्त पार्टी त्यो संसदमा नरहने पक्का जस्तै देखिन्छ। त्यसको अर्थ थप अस्थिरता हुँदै हो। कस्तो सरकार को मिल्ने कसरी भन्ने खालको भइ नै हाल्यो। दोस्रो, गएको निर्वाचनमा स्थिरताको जुन नारा दिएर चुनाव जितेको नेकपा थियो र जुन प्रबन्ध अगाडि बढेको थियो त्यसमा पनि ठुलो सेटब्याक भयो नै। र यसले गर्दा नयाँ संविधान लागू गर्नको लागि जुन एउटा स्वामित्व थियो दलहरूको, यी नयाँ पार्टी यसरी विभक्त हुने बित्तिकै ती धेरैमा प्रश्न चिन्हहरू खडा हुने नै भए। त्यो संसद पुनर्स्थापना हुँदाको स्थितिमा पनि अस्थिरतातर्फ गयो भन्ने हिसाबमा यदि संसदको पुनर्स्थापना भएन अदालतबाट भनेदेखि झन् बढी धेरै अन्यल तर्फ हामी जाने यो पछिल्लो घटनाक्रमले हाम्रा राष्ट्रपति, सभामुख जस्ता जुन स्वतन्त्र संस्थाहरू छन् यी संस्थाहरू नै विवादमा मोचिएका छन्। अब भोलिका दिनमा हामीले यी संस्थाहरूलाई मूल्याङ्कन कसरी गर्ने? हजुर, यी संस्थाहरूको साख गुमिनै सकेको छ। जस्तै प्रधानमन्त्रीले आफ्नो पार्टीको अन्तर्कलहलाई व्यवस्थापन गर्न नसकेर त पार्टीले एउटा पदबाट राजीनामा गर्नुहोस् भन्दा नमानेर पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटीमा आफू प्रष्ट रूपमा अल्पमतमा पुगेको देखेर संसद विघटन गर्ने, जसको मूल्य देशलाई समाजलाई ठुलो पर्न थालिसक्यो, त्यता जानुभयो। गर्दा प्रधानमन्त्रीको संस्था, उहाँको व्यक्तित्वको साख त धेरै गिरिसकेको छ। राष्ट्रपतिले जुन कदमलाई रोक्नु पर्थ्यो भन्ने अपेक्षा थियो, संवैधानिक दृष्टिले हेर्दा असंवैधानिक भनिएको छ, त्यसमा पनि उहाँ चुक्नुभयो। त्यो निकै दुर्भाग्यपूर्ण रह्यो। र यो सँगसँगै हाम्रा निर्वाचन आयोग, अदालत जस्ता संस्थाहरू, राष्ट्रिय संस्थाहरू जसका व्यक्तिहरूले चाहिँ एउटा इन्टिग्रिटीका साथ काम गर्नुपर्ने हो, विगतका इतिहासमा कतिपय राम्रो नजिर पनि छन्, कतिपय एकदम नराम्रा पनि छन्। त्यसले गर्दा अहिले हामी कहाँ छौँ भन्ने मलाई लाग्छ भने संशय एकदम धेरै छ। संविधानमा, कानुनमा के लेखिएको छ भन्ने कुरामा जनता आश्वस्त भएको देखिँदैन। त्यहाँ भएका व्यक्तिले कसको स्वार्थमा कस्तो निर्णय गर्छन् भनेर त्यो स्वार्थका कारणले गरिने निर्णय कस्ता हुन्छन् भनेर पर्खिनुपर्ने स्थिति छ। यदि संस्थाहरूको साख रहेको हुन्थ्यो भने अर्कै परिस्थिति हुन्थ्यो होला। अब यो घटनाक्रम यसरी अघि बढिरहेको छ हैन? अब अदालतले नबोलिकनै राजनीतिक प्रक्रियाबाट यो समस्याको समाधान निस्किने सम्भावना कति देख्नुहुन्छ? छैन। राजनीतिक प्रक्रियाबाट समाधान निस्कने सम्भावना छैन, बिल्कुलै छैन भन्न सकिन्छ। किनभने नेकपा पार्टी अब एक भएर रहन सक्ने स्थिति छैन र नेकपा पार्टी विभाजन हुनु भनेको राजनीति त्यस हिसाबमा अर्को अध्यायतर्फ प्रवेश गर्नु नै हो। र अब यो बहुआयामिक छ। एक त संसद को पुनर्स्थापना भएन भने त्यसले कतातिर लैजाला, कस्ता खालका अस्थिरताहरू तर्फ हामी प्रवेश गरिएला, त्यो अस्थिरतातर्फ गइयो भन्ने प्रश्न देखिन्छ। कस्तो भन्ने अब त्यो बिस्तारै हेर्नुपर्छ। तर के देखियो भने बहुआयामिक कुन हिसाबमा छ भने नेकपा विभाजन भएर बन्ने पार्टी कुनै मुद्दाका आधारमा त्यो विभाजन हुनेवाला छैन। पद बाँडफाँडमा कुरा नमिलेर हो। अघि तपाईँले सुरुमा महाकाली सन्धि भन्नुभयो, त्यतिखेर महाकाली सन्धिलाई हेर्ने दृष्टिकोणमा पार्टी विभक्त भएको थियो। माओवादी पार्टी फुट्दा पनि त्यहाँ विचारधारात्मक कुराहरू थिए। नेपाली काङ्ग्रेस फुट्दा पनि एउटा बढी राजावादी भयो, एउटा लोकतन्त्र, विभिन्न थिए। अहिले केही पनि सैद्धान्तिक वैचारिक पक्ष देखिँदैन। यो प्राविधिक रूपमा मात्रै भागबण्डाको कारणले, आन्तरिक व्यवस्थापन गर्न नसकेको कारणले फुट्नेवाला छन्। त्यसले गर्दा अब पार्टीका संरचना कस्ता बन्छन् भन्ने कुरा यसले एउटा छनक त दिन्छ। तर त्यसले के देखाउँछ भने यो अस्थिरताको चरणमा प्रवेश गरि नै सक्यो, संसद पुनर्स्थापना भए पनि नभए पनि। अन्तमा संवैधानिक परिषदमा प्रतिपक्षको भूमिका नै सन्देहात्मक छ भनेर प्रतिपक्षी पार्टीभित्रै कुरा उठिसकेको छ हैन? अब प्रतिपक्षको भूमिका के हुनुपर्छ? हजुर, प्रतिपक्षको भूमिका यो विगत 2-3 वर्षमा त राम्रो भएन, हुन सकेन भन्ने छँदैछ। र अहिलेको जुन संवैधानिक परिषदका नियुक्तिको सन्दर्भमा पनि प्रतिपक्षको भूमिका अपारदर्शी, हुनु नपर्ने खालको नै भयो। र प्रतिपक्षमा खास गरी त्यहाँ नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको भूमिकालाई प्रश्न उठाइएको छ। र यो अहिलेको संसद विघटनको कुरा पनि कुनै न कुनै हिसाबमा त्यो जोडिएको छ र प्रधान न्यायाधीश त्यो परिषदमा सामेल हुनुभएको स्थिति छ। मङ्सिर 30 मा गरिएको निर्णय पुस 5 मा बाहिर ल्याइएको स्थिति छ। यी यावत कुराहरूले गर्दा पनि यो संसद पुनर्स्थापनाको कुरा जुन अब अदालतमा रिट परेको छ, के कसरी जाला
भनेर धेरै आशंका उब्जिनुको पछाडि त्यसको पनि कारण छ र प्रतिपक्षको भूमिकामा थुप्रै सन्देह र थुप्रै प्रश्नहरू उठिन सकेका छन् त्यो संवैधानिक परिषदको निर्णयको सन्दर्भमा।